सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ करेन्ट लागेर दुईजनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा करेन्ट लागेर एकै घरका दाजुभाइको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 23 बिन्धी बस्ने 60 वर्षीय दिनेश चौधरी र उनका 54 वर्षीय भाइ रामेश्वर चौधरीको मृत्यु भएको हो। बुधबार आफ्नो घरमा मोटरको तार जरान गर्ने क्रममा दिनेशकी श्रीमती निर्मला देवीलाई करेन्ट लागेपछि बचाउन गएका दाइ दिनेश र रमेशलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर घाइते भएका दुवैजनाको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक रायले जानकारी दिनुभयो। उहाँका अनुसार दिनेशकी श्रीमती निर्मला र छोरा 40 वर्षीय मुकेश चौधरी घाइते भएका छन्। उनीहरूको उपचार प्रादेशिक अस्पताल जनकपुर धाममा भइरहेको छ। सर्लाहीमा ट्याक्सीको ठक्करबाट एकजना बालिकाको मृत्यु भएको छ। बुधबार साँझ 4:30 बजेको समयमा ईश्वरपुर नगरपालिका 12 घारी भत्नाहा स्थित भित्री सडक खण्डमा ट्याक्सीको ठक्करबाट लालबन्दी नगरपालिका 14 बस्ने सोम बहादुर दोगङको 6 वर्षीय छोरी ज्ञानी दोगङको मृत्यु भएको प्रहरीले जनाएको छ। घारी बथानबाट फुलजोरतर्फ आउँदै गरेको 1202 नम्बरको ट्याक्सीले पैदल यात्री दोगङलाई ठक्कर दिँदा लालबन्दी स्थित गढीमाई अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर रेफर गरिएको थियो। उपचारको क्रममा बालिकाको साँझ 7:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। पैदल यात्रीलाई ठक्कर दिने ट्याक्सी र ट्याक्सीका चालक प्रहरी नियन्त्रणमा रहेको तथा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाराको अमलेखगञ्जमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। दुर्घटनामा 9 जना पुरुष र 5 जना महिला गरी 15 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार बिहान 11 बजे भएको सो दुर्घटनामा 20 जना घाइते भएका छन्। नारायणघाटबाट वीरगञ्जतर्फ जाँदै गरेको 060001 ख 0110 नम्बरको बस जितपुर सिमरा उपमहानगरपालिका 22 अमलेखगञ्ज स्थित 3 नम्बर पुलमा दुर्घटना भएको हो। बस सडकबाट तल खोलामा खसेको हो। बाराका एसपी होवेन्द्र बोगटीका अनुसार दुर्घटना लगत्तै प्रहरी टोली उद्धारमा खटिएको थियो। घाइतेलाई हेटौरा अस्पताल र सिमरा स्थित अल्पलाइन अस्पताल उपचारका लागि लगिएको उहाँले बताउनुभयो। लगातारको वर्षाका कारण मान्यजनको हातबाट टीका र जमरा आशीर्वाद थप्न जानेहरूको समस्या परेका छन्। हिजो दिउँसो केही बेर पानी पर्न रोकिए पनि बेलुकादेखि लगातार परिरहेको छ। पानी परेपछि टाढा टाढा आफन्त कहाँ नवदुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद लिन जाने समस्यामा परेका हुन्। कोरोना भाइरसको जोखिमका कारण 2 वर्षसम्म राम्ररी दशैं मनाउन नपाएकोले यसपालि उत्साह धेरै थियो, तर लगातारको झरीले ओहोर दोहोरमा समस्या बनाइदिएको छ। वर्षाका कारण सडकमा आशीर्वाद थाप्न जानेको चहल पहल देखिँदैन। काठमाडौँ उपत्यका बाहिर गएका मानिस विजयादशमीपछि राजधानी आउने गरेकोमा वर्षाले रोकिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार पूर्वानुमान महाशाखाले नेपालमा दक्षिण पश्चिम बंगालको खाडी र आन्ध्र प्रदेश आसपास बनेको न्यून चापीय प्रभावले वर्षा भएको जनाएको छ। शनिबारसम्म नै पानी पर्ने सम्भावना रहेकोले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। 5 दलीय गठबन्धनमा सिटको बाँडफाँट अझ टुङ्गो लाग्न सकेको छैन। आगामी असोज 23 गते मनोनयन दर्ता गठबन्धन सहमतिको प्रयासमा छन्। प्रदेश सभाको टुङ्गो नलागेकोले प्रतिनिधि सभाको पनि सहमति घोषणा हुन नसकेको गठबन्धन कार्यदलका सदस्यहरूले बताएका छन्। तर गठबन्धन सदस्य घटक जनता समाजवादी पार्टी जसपा र नेपाली कांग्रेस र माओवादीले आफूलाई पेलेको भन्दै एमालेसँग संवाद अघि बढाएको छ। 25 सिटको आधारमा रहेको जसपालाई कांग्रेस र माओवादी भने जति दिन तयार छैन। यस्तो अवस्थामा अध्यक्ष उपेन्द्र यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरिरहेका छन्। एमालेले पनि लोकतान्त्रिक समाजवादीसँग तालमेल नगर्ने निष्कर्ष पुगेपछि जसपासँग गठबन्धनको पक्षमा देखिएको छ। यस्तोमा यदि मागे जति सिट आफूले नपाउने हो भने विकल्पमा जान निष्कर्ष यसअघि नै जसपाले निकालेको छ। जसपाले सत्ता गठबन्धन बाहेकका दलसँग पनि चुनावी तालमेलको ढोका खुल्ला राखेको छ। एक युवतीलाई जबरदस्ती गर्नेको आरोप लागेको क्रिकेटको राष्ट्रिय टोलीका निलम्बित कप्तान सन्दीप लामेछानेलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको छ। कतार एयरवेजको विमानबाट
बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बिहिबार कतार एयरवेजको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै प्रहरीले लामिछानेलाई नियन्त्रणमा लिएको हो। विमानस्थल प्रहरी सुरक्षा प्रमुख डीआईजी श्यामलाल ग्यावालीका अनुसार सन्दीप लामिछानेलाई प्रहरीले विमानस्थलबाट नै नियन्त्रणमा लिएको हो। उहाँले लामिछाने नेपाल आइपुग्न सक्नु भएको छ। उहाँलाई विमानस्थलबाट हामीले नियन्त्रणमा लिएको बताउनुभयो। लामिछाने स्वदेश फर्किन लागेको जानकारी सामाजिक सञ्जालबाट दिनुभएको थियो। नियन्त्रणमा लिइसके पश्चात उहाँलाई प्रारम्भिक स्वास्थ्य परीक्षण गराई अहिले प्रहरीले नियन्त्रणमा राखेको छ। अब यसको सम्बन्धमा प्रहरीद्वारा थप अनुसन्धान गरिनेछ। उहाँको डिजाइनको उहाँले पहिल्यै नै पब्लिकली डिस्क्लोज गरिसक्नु भएको थियो र उहाँले पत्रचार गरेर म समर्पण गर्दैछु भनेर चाहिँ गौशाला प्रहरी ब्रिजमा उहाँले खबर गरिसक्नु भएको थियो, इमेल मार्फत गरिसक्नु भएको थियो र मलाई पनि उहाँले यो होल प्रोसेसमा उहाँको म लफुल एटोर्नी उहाँको कानुनी व्यवसायी भएको हुनाले चाहिँ यो प्रोसेसमा आइदिन लागेर गर्नुभएको थियो। त्यो हिसाबले म बिहानै यहाँ कुराकानी भएअनुसार म यहाँ आएँ। तर यहाँको गौशाला प्रहरी ब्रिजको टोली पहिले नै एयरपोर्टमा बसिसकेका हुनाले उहाँहरू त्यहाँ जान सम्भव रहेन। उहाँहरूले चाहिँ यहीँ गौशालामा नै भेट्न सकिन्छ भन्ने भएपछि चाहिँ हामी यहीँ कुरेर बस्यौँ। उहाँको चाहिँ फ्लाइट ओभरसुट भएको हुनाले केही समय आकाशमै घुमेको डिले भएको हुनाले उहाँलाई आइसके पछाडि पक्रेर लिएर आउनुभयो र आइसके पछाडि भेट्न खोज्दाखेरि उहाँले भेट्न दिनु भएन। उहाँले एउटा निवेदन लिएर आउनुहोस् भनेर भन्नुभयो भेट्नको लागि। निवेदन लिएर आउँदै सन्दीप लामिछानेलाई मेडिकलमा लगेको भन्ने कुरा भर्खर बुझेको छु। उहाँहरूले अहिले त मेडिकल गर्नुहुन्छ होला, त्यस पछाडि अड्डा खुलिसके पछाडि उहाँलाई म्याप थप्ने र अरू बयान दिने कामहरू एज अ ड्यु प्रोसेस त्यही काम हुन्छ त्यही अनुसार अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहान 10 बजे ओर्लिने भए पनि खराब मौसमका कारण विमान अवतरण गर्न नसक्दा केही बेर ढिलाइ भएको थियो। दोहाबाट काठमाडौँ आएका कतार एयरवेजको जहाज केही बेर आकाशमा घुमेको थियो। लामिछाने विरुद्ध गत भदौ 21 गते एक बालिकाले बलात्कार आरोपमा जाहेरी दिनुभएको छ। नेपाल प्रहरीको आग्रह अनुसार अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेकोले लामिछानेलाई विमानस्थलबाट नियन्त्रणमा लिएको जनाइएको छ। नेपाली कांग्रेसको शेखर कोइराला समूहले संस्थापन पक्षले आफूहरूलाई सम्मानजनक सीट नदिए आगामी निर्वाचनमा पार्टीको मतमा नै प्रभाव पार्न सक्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा बसेको समूहको भेलाले आवश्यकता र औचित्यका आधारमा गुट उपगुट नभनेर समान ढंगले टिकट दिनुपर्ने भन्दै त्यसो नगरिए आगामी निर्वाचनमा पार्टीको मतमा नै प्रभाव पर्न सक्ने चेतावनी दिएको हो। साथै उनीहरूले संस्थापन पक्षले एकलौटी रूपमा निर्णय गरे कांग्रेसले ठूलो संकटको सामना गर्नुपर्ने समेत जनाएको छ। पछि कांग्रेसका युवा नेता भूपेन्द्र जंग शाहीले न्याय र समान अवसरका लागि पार्टीभित्र खराबदारी गरिरहेको र त्यसलाई उचित ढंगले निकास दिनुपर्ने बताउनुभयो। आगामी निर्वाचनमा विजय हासिल गर्नका लागि र अन्य पार्टीसँग गठबन्धन गरिरहँदा आफ्नो पार्टीभित्र गठबन्धन गरी एक ढिक्का गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले समानुपातिक सूचीमा पनि असन्तुष्टिको स्वरहरू आइरहँदा संस्थापन पक्षले समाधान दिन नसकेको अवस्थामा प्रत्यक्षतर्फ टिकट वितरण गर्दा काखा पाखा गर्न नहुने जिकिर गर्नुभयो। यदि पार्टीले पुनः न्याय गरी टिकट वितरण गरे निर्वाचनको परिणाम आउन नसक्ने उहाँले बताउनुभयो। निर्वाचनमा विजय हासिल गर्नको लागि हामी नेपाली कांग्रेसको सरकार बनाउनको लागि कांग्रेसको बहुमत हासिल गर्नको लागि हामी गठबन्धन गरिरहेका छौँ। अरू पार्टीसँग गठबन्धन गरिरहेका छौँ, माओवादीसँग, समाजवादीसँग र अर्को जसपासँग गठबन्धन गरिरहेका छौँ भने सबभन्दा पहिला आफ्नो पार्टीभित्रै गठबन्धन गर्नुपर्छ, आफ्नो पार्टीभित्र मनोबन्धन गर्नुपर्छ र आफ्नो पार्टीलाई एक ठाउँमा राखेर एक ढिक्का बनाएर अगाडि गयो भने मात्रै हामी हाम्रो उद्देश्य पुरा गर्न सक्छौँ, हामी बहुमत हासिल गर्न सक्छौँ भन्ने हाम्रो भनाइ हो। र यसको लागि अहिले जुन समानुपातिक सूचीमा पनि जसरी साथीहरूलाई न्याय हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने गुनासो आइरहेको छ, जसरी समान अवसरको वितरण हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने गुनासो आइरहेको छ र पार्टीबाट मूल्याङ्कन हुनुपर्थ्यो। दुःख गरेका, सङ्घर्ष गरेका, पार्टीमा योगदान गरेका, पार्टीमा जीवन समर्पण गरेका ती मान्छेहरूलाई समेट्नु पर्थ्यो भन्ने जुन पार्टीको आवाज उठिरहेको थियो अहिले पनि पूर्ण ढङ्गले त्यो हुन सकेन भन्ने पार्टीका साथीहरू गुनासो देखिन्छ। त्यसै उहाँलाई भोट हालेको आधारमा नै कसैलाई दण्डित गर्ने, शेखर कोइरालाले अधिवेशनमा भोट हालेकै आधारमा उसको राजनीतिक हत्या गर्ने,
शेखर कोइरालाले भोटालेकै आधारमा चाहिँ उसलाई पार्टीमा चाहिँ किनारा लाउने उसको रणनीति समाप्त गर्ने खालको कोसिस गर्नु भएन। त्यसैले अहिले हाम्रो भनाइ प्रत्यक्ष निर्वाचनको लागि टिकट वितरण गर्दाखेरि पार्टीभित्र न्याय हुनु पर्यो, पार्टीभित्र समान अवसर हुनु पर्यो, पार्टीभित्र मूल्याङ्कन हुनु पर्यो, एउटा मापदण्डका आधारमा वितरण गरिनु पर्यो। पार्टीले फेरि काखापाखा गर्यो, पार्टीले फेरि अन्याय गर्यो, पार्टीले फेरि चाहिँ गुटबन्दीका आधारमा टिकट वितरण गर्यो भने त्यो सन्देश खराब जान्छ र पार्टीभित्रै विवाद छ भन्ने खालको सन्देश तल गयो भने त्यसले निर्वाचन परिणाम राम्रो आउन सक्दैन भन्ने हाम्रो भनाइ हो। पार्टी नेतृत्वलाई हामीले आग्रह गरिरहेका छौँ कि पार्टीको जुन संसदीय बोर्डमा हुन्छ उहाँहरूलाई आग्रह गरिरहेका छौँ कि उहाँहरूले नै सचेत बनेर पार्टीमा चाहिँ विद्रोह हुने खालको, पार्टीमा चाहिँ तपाईँको विवाद हुने खालको त्यो खालको अवस्था सिर्जना नहोस् र समयमै पार्टीले बुझेर सबैलाई मिलाएर लिन सक्यो र पार्टीलाई एकताबद्ध बनाएर सहमतिका साथ लिन सक्यो भने त्यस्तो खालको कुनै पनि दुःखद अवस्था आउने अवस्थै हुँदैन। संस्थापन पक्ष गम्भीर बनेर पार्टीभित्र विद्रोह गर्न नदिने अवस्था सिर्जना गर्नुपर्ने उनीहरूले बताएका छन्। यसअघि महाधिवेशनमा शेखर कोइरालालाई समर्थन गरेकै कारण पार्टीभित्रले आफूमाथि भेदभाव गरेको उनीहरूको आरोप छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पेश गरिएको बन्द सूचीबाट विभिन्न दलका 29 उम्मेदवारले नाम फिर्ता लिएका छन्। यही असोज 16 गतेसम्म संशोधन पेश गर्न दिएको समयमा सो बन्द सूचीमा सूचीकृत कुनै उम्मेदवारले आफ्नो नाम उम्मेदवारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा यही असोज 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म निवेदन दिन सक्ने भनिएको थियो। उक्त प्रणालीका लागि निर्वाचन आयोगद्वारा तोकिएको प्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार प्रतिनिधि सभातर्फ 9 र प्रदेश सभातर्फ 20 उम्मेदवारले नाम फिर्ता लिएका छन्। फिर्ता लिनेमा दुवै तहमा गरी नेपाली कांग्रेसका 9, नेकपा माओवादी केन्द्रका 2, जनता समाजवादी पार्टीका 5, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका 5, नागरिक उन्मुक्ति पार्टीका 1 र पुनः जागरण पार्टीका 1 र राष्ट्रिय नागरिक पार्टीका 5 जना रहेका छन्। उम्मेदवारी फिर्ताबारे सम्बन्धित दललाई आयोगले असोज 17 गते नै जानकारी दिइसकेको छ। यही असोज 20 गतेदेखि 22 गते र 3 बजेसम्म उम्मेदवारी फिर्ता लिएका कारणबाट रिक्त हुने स्थानमा सोही समूहले अर्को उम्मेदवारको मनोनयन गरी सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने निर्वाचन कार्यक्रम रहेको छ। अब आर्थिक समाचार। भारतबाट निर्यात सहमति नहुँदा आजभोलि दैनिक करिब 800 मेगावाट विद्युत खेर गइरहेको छ। दशैंमा उद्योग कल कारखाना बन्द भएकोले विद्युतको माग भत्तै घटेको छ। नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रका हाइड्रो पावरबाट भने पूर्ण क्षमतामा विद्युत उत्पादन भइरहेको छ। माग नहुँदा यी आयोजनाबाट करिब 800 मेगावाट विद्युत खेर गइरहेको ऊर्जा उत्पादकसँग सम्बद्ध व्यक्तिहरूले बताएका छन्। विद्युत प्राधिकरणले हाल दैनिक करिब 400 मेगा विद्युत मात्र भारतमा बिक्री गरिरहेको छ। प्राधिकरण स्रोतका अनुसार राति यतिखेर दिनमा करिब 400 मेगा र रातमा 700 देखि 800 मेगासम्म विद्युत उपभोग हुन नसकी खेर गइरहेको छ। चाडपर्व पनि सुरु हुन लागेकोले उद्योग कारखाना बन्द हुँदा आन्तरिक खपत कम हुने तर उत्पादन भने पूर्ण क्षमतामा हुँदा करिब 200 मेगावाट थप विद्युत निर्यातको सहमतिका लागि भारतमा प्रस्ताव पठाएको प्राधिकरणको निर्देशक कुलमान घिसिङले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएका वर्षायामको थप 212 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IEX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीका लागि प्रस्ताव गरेको छ। तर भारतीय पक्षबाट अनुमति नदिँदा विद्युत खेर गइरहेको छ। नेपाल विद्युत प्राधिकरणले पछिल्लो 4 महिनामा 7 अर्ब रुपियाँ भन्दा बढीको विद्युत भारतीय बजारमा निर्यात गरेको छ। वर्षायामको विद्युत गत 19 जेठबाट इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको डे हेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री भइरहेको थियो। सुरुमा 2वटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा एक्साइडमा बिक्री गरिएको थियो। त्यसपछि 27 जेठबाट दैनिक रूपमा 6वटा जलविद्युतबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धा दरमा बिक्री हुँदै आएको थियो। प्राधिकरणले केही दिन अघि 4वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी IEX मा प्रतिस्पर्धाबाट बिक्रीका लागि भारत सरकारको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा अनुमतिका लागि प्रस्ताव पेश गरेको हो। यसअघि प्राधिकरणले 4वटा जलविद्युत आयोजनाबाट उत्पादित 111 मेगावाट विद्युत निर्यात अनुमतिका लागि प्रस्ताव पेश गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार।
भारतीय हिमालय क्षेत्रमा हिम पहिरोमा परि 10 जनाको ज्यान गएको पुष्टि भएको छ। आरोहण दलका अन्य 18 सदस्य अझै बेपत्ता छन्। भारतको उत्तरी राज्य उत्तराखण्डको द्रौपदीका डाँडा द्वितीयमा हिमालयको चुचुरो नजिक मंगलबार बिहान गएको हिम पहिरोमा परि दर्जनौं आरोही परीक्षार्थी बेपत्ता भएका थिए। उनीहरूमध्ये 4 जना मंगलबार नै मृत अवस्थामा भेटिएका थिए। भारतीय वायु सेना र स्थानीय विपद निकायले बेपत्ताको खोजी गरिरहेका छन्। उद्धार टोलीले अहिलेसम्म 10 जनाको शव फेला परेको उत्तराखण्ड राज्य प्रहरी बलले ट्विटरमा उल्लेख गरेको छ। उनीहरू नेहरू इन्स्टिच्युट अफ माउन्टेनिङ अनुसार आरोहणमा 34 जना परीक्षार्थी, 7 जना प्रशिक्षक र 1 जना नर्सिङ असिस्टेन्ट गरी 42 जना रहेका थिए। तीमध्ये 14 जना घाइते छन्। बेपत्ताको खोजी गर्न वायुसेनाको 2 वटा हेलिकप्टर पठाइएको विपद व्यवस्थापन विभागका वरिष्ठ अधिकारी देवेन्द्र सिंह पटवाललाई उद्धृत गरी समाचार संस्था एपीएफले जनाएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेकी भारतीय आरोही सविता कंसवालको ज्यान गएको पुष्टि गर्नुभएको छ। उहाँले हिम पहिरोमा परि घाइते भएका र मृतकका परिवारलाई सरकारले तत्काल आर्थिक सहयोग गर्ने बताउनु भएको छ। थाइल्यान्डको एउटा शिशु स्याहार केन्द्रमा बन्दुकधारीले जथाभावी गोली चलाउँदा कम्तीमा 34 जनाको ज्यान गएको छ। 12 जना घाइते भएका छन्। उत्तर पूर्वी शहर नोङबुवा लम्फूमा रहेको एक प्री स्कुल अर्थात् शिशु स्याहार केन्द्रमा गोली चलेको बीबीसीले जनाएको छ। ज्यान गुमाउने मध्ये 23 जना बालबालिका रहेको थाइल्यान्डका प्रहरीले जनाएको छ। आक्रमणकारीले गोलीसँगै चक्कु समेत प्रहार गरेको बताइएको छ। आक्रमणकारी पूर्व प्रहरी रहेको र लागु औषध प्रयोगकर्ता रहेको पाइएपछि प्रहरीले गएको वर्ष बर्खास्त गरेको थियो। घटनास्थलबाट गाडी लिएर भागेका आक्रमणकारीले आफू श्रीमती तथा बच्चाको समेत हत्या गरेर आफैलाई पनि गोली हानी आत्महत्या गरेको थाई सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। थाइल्यान्डमा सामूहिक गोलीबारी घटना यदाकदा हुने गरेका छन्। सन् 2020 मा एक क्रुद्ध सिपाहीले गोली चलाउँदा कम्तीमा 29 जनाको मृत्यु भएको थियो। मेक्सिकोको दक्षिण पश्चिममा बन्दुकधारीको आक्रमणमा सानमुएल टोटोलापेन शहरको मुख्य कोलोरेडो मगुएल अल्मेडा सहित 18 जनाको मृत्यु भएको छ। मेयर अल्मेडाका बुबा तथा पूर्व मेयर क्वेन मेन्डोजा एकोस्टाको पनि गोली प्रहारमा मृत्यु भएको छ। स्थानीय प्रहरीका अनुसार बुधबार दिउँसो 2 बजे बन्दुकधारीले नगरको टाउन हलमा प्रवेश गरी गोली चलाउँदा मेयर सहित काउन्सिल सदस्य र प्रहरी अधिकारीको मृत्यु भएको हो। टाउन हलमा हमला गर्नु अघि मेयरका बुबालाई आक्रमणकारीहरूले उनको घरमा नै गोली मारेका थिए। अब खेलकुद समाचार। कतारमा हुने विश्वकप फुटबलमा सुरक्षा सहयोग गर्न टर्कीले सेना पठाउने भएको छ। टर्कीको संसदले सो सम्बन्धी कानुन बुधबार पास गरेको हो। टर्कीले आफ्नो सेना कतार पठाउन विषयमा संसदमा प्रस्ताव ल्याएको र सो सम्बन्धमा प्रस्ताव टर्कीको प्रहरीले पास गरेको हो। कतारमा हुन गइरहेको विश्वकप फुटबलमा सहयोगका लागि टर्कीले सेना पठाउन लागेको छ। कतारले टर्कीसँग सेनाको सहयोगका लागि अनुरोध गरेको थियो र कतारमा हुने विश्वकप फुटबलमा सहयोगका लागि टर्कीले सेना पठाएको भएको हो। यो सहयोग सम्बन्धी प्रस्ताव टर्कीको संसदमा गत शनिबार प्रस्तुत गरिएको र मंगलबार नै सो प्रस्ताव पारित भएको हो। उक्त प्रस्ताव अनुसार टर्कीले कतारमा 6 महिनासम्मका लागि सेना पठाउने भएको छ। टर्कीले कतारमा कति जना सेना पठाउने भन्ने बारे भने केही बताइएको छैन। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।